घर बिगारे बिगारे गाँव सारा लखर लखर टोली खिने आपकरे बाको पारा मुख में राम राम पीपल बटे को पगली मछरा तरह पने गाँव कर्मा उनके खुला कुरा स्याहु पिका का भटी तिरंगा का बिजुली पानी खाका लड़का नी दया का यस्तै छ हजुर कहीं गए नि भेटिने गाह्रो सजन चौबीस घंटा चलाई रहन्छन् यहाँ लपन छपन चौबीस घंटा चलाई रहन्छन् यहाँ लपन छपन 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 तपाईँको यहाँ त बालश्रम भएको देखियो नि त बालश्रम त गर्नु नहुने कुरा हो त अनि तपाईँहरूले भन्न खोजेको के हो कुरा स्पष्ट छ साहुजी यो 14 वर्षभन्दा कम उमेरको बालबालिकालाई कुनै पनि प्रकारको श्रममा लगाउन पाइँदैन तपाईँको त्यसरी लगाइयो भनेदेखि अहिले कानुनमा पनि व्यवस्था भएको छ यो के हुन्छ भनेदेखि कानुनले अब पनि बालबालिकालाई 14 वर्षभन्दा तपाईँको बालबालिकालाई हामीले श्रममा लगायौँ भनेदेखि सोझायौँ भन्ने व्यवस्था छ एक वर्षसम्म कहीँ 50,000 जरिमाना हुने पनि व्यवस्था छ अझ 15 16 वर्षसम्मका बालबालिकाहरूलाई बेलुका 6 बजेदेखि बिहान 6 बजीसम्म काममा लगाउनु पनि पाइँदैन यदि काममा लगाइहाल्यो भने पनि दिनको समयमा दिनको 6 घन्टाको दरले हप्तामा 36 घन्टा मात्र हुने गरेर मात्र काम लगाउनु पाइन्छ नत्र फेरि सरकारी नियमअनुसार कडा कारवाही हुने व्यवस्थाहरू गरेको छ यदि नियम पालना गर्नु भएन भने 5,000 रुपियाँ जरिमाना र 2 महिनासम्म कैद हुनसक्छ यदि अझ 2 सजाय पनि लागु हुनसक्छ अझ सुन्नुहोस् यदि 14 वर्षभन्दा माथिको बालबालिकाहरूलाई काममा लगाउनु पर्यो भनेदेखि सम्बन्धित निकाय जुन चाहिँ श्रम समितिहरू हुन्छ त्यसै गरी सम्बन्धित अरू निकायहरू जिल्ला प्रशासन कार्यालयहरू हुन्छ उहाँहरूसँग स्वीकृति लिने त्यसै गरी अभिभावकहरूसँग पनि स्वीकृति लिएपछि मात्र काममा लगाउन पाइन्छ यदि त्यसो गरेन भनेदेखि फेरि पनि 5,000 रुपियाँ जरिमाना र 2 महिनासम्म कैद अथवा दुवै सजाय पनि हुन्छ हजुर यस्तो कुरो मलाई थाहा थिएन अब यसरी बालश्रम बाल बालिकालाई चाहिँ काममा लगाउँदाखेरि बालश्रम हुन्छ भने थाहा नभएको कारणले गर्दाखेरि मैले अब लगाएँ अबदेखि यस्तो कहिले लगाउने छैन हजुर अब एकचोटिलाई गल्ती भयो माफ हजुर अबदेखि कहिले काममा लगाउने छैन ओहो साहुजी क्या आत हर हुने कति मिठो गफ गर्नुभयो तपाईँको मैनबत्ती जस्तो औँलाले चिटुक्क परेको हामी सबैलाई मिठो बढिया चिया बनाउनु त बल्ल आँखा खुलेछ ल चिया बनाउनुहोस् सिचान ल्याउँदैन मुसिबल जा हाम्रो स्कुल चाहिँ पठाउँदैन उसलाई धोसेर सिचान चाहिँ नि ल आइपुग्छ हजुर ल ल हेर्नुहोस् यो जडियाको पारा यी तामा मुना जस्तो बच्चाहरूलाई यी स्कुल जान दिएको छैन केही गरेको छैन हजुर यसलाई चाहिँ अर्ती बुद्धि दिनु पऱ्यो हजुर
सम्झाइदिनु पर्यो हजुर यसो ल हजुर यता ल तपाईँ जस्तो घरको मुली मान्छे तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ तपाईँका बालबालिका यसरी स्कुल जान पाएका छैनन् तपाईँको बालबालिकालाई स्कुल पठाउनु भएन पढ्न पठाउनु भएन भनेदेखि त देशको विकास कसरी हुन्छ मैले त पढेको छैन देश यतिकै भयो किन पढाउनु भएर हामी पढ्न चाहन्छौँ तर हाम्रो बाउले पढाउँदैन तपाईँले आफ्नो बालबालिकालाई यदि पढ्न पठाउनु भएन भनेदेखि तपाईँको बालबालिकाको भविष्य भनेको अहिलेको तपाईँको वर्तमान जस्तै हुन्छ त्यही भएर आफ्नो बालबालिकालाई आजदेखि पढ्न पठाउनुहोस् बरु त्यसको लागि कसले के गर्नुपर्छ विद्यालयले के गर्नुपर्छ सम्बन्धित निकायहरूले के गर्नुपर्छ त्यसको लागि हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ तपाईँले आफ्नो बालबालिकालाई पढ्न पठाउनु भएन भने सामाजिक रूपमा तपाईँलाई बहिष्कार गरिन्छ भन्नुको तात्पर्य चाहिँ कुरो के भन्यो हजुर यहाँ बाल श्रम शोषण भयो कसो दिदी अब यसको लागि अन्त्य गर्नको लागि हामीले के गर्नुपर्छ हामी सबैलाई पर्छौँ बालबालिकालाई चाहिँ शिक्षा दिनपर्ने हो कि हामीहरूको कमजोरी के छ यो कुरा हजुरहरूले छरङ्ग पारिदिनु पर्यो हजुर कसो दिदी बोल्नुहुन्न तपाईँ बाल श्रम मुक्त समाज निर्माण गर्नलाई हामी एक आपसमा हातेमालो गर्न सकिन्छ स्याउती दाई व्यक्तिगत रूपमा पनि हामीले प्रयास गर्छौँ यो प्रयास सानो भए पनि ठुलो चाहिँ यसले प्रभाव पार्न सक्छ सबैभन्दा पहिला हामीले व्यक्तिगत रूपमा आफ्नो घरमा बालश्रम भएको छ कि छैन यो कुरा पत्ता लगाउनु पर्यो नि बालश्रमको विषयमा घर परिवार साथीभाइ आफन्तहरूसँग बसेर छलफल गर्न सकिन्छ हामीहरू एउटा जिम्मेवारी व्यक्ति भएकोले ती बाल बालिकाहरू जहाँ श्रम गरिरहेछन् ती हामीले खरिद बिक्री नगर्न पनि सक्छौँ नि हामीले बालश्रम प्रयोग गरेको कति देखियो भने कसैले प्रयोग गरेको थाहा पाइयो भने हामीले त्यो सम्बन्धित निकायमा हामीले खबर गर्न सक्छौँ बालश्रम न्यूनीकरण गर्ने संस्था वा व्यक्तिहरूलाई हामीले व्यक्तिगत रूपमा सहयोग गर्न पनि सकिन्छ यो सबै भयो व्यक्तिगत प्रयासको कुराहरू अब हामीले विद्यालय र संस्थागत रूपमा गर्ने प्रयासहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउँदैछौँ त्यसको लागि चाहिँ हरेक विद्यालयहरूले बालश्रम सम्बन्धी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्छ र अर्को कुरा बाल क्लबहरू गठन गरेर बाल अधिकार सम्बन्धी चर्चा परिचर्चाहरू पनि गर्न सक्छ बाल बालिकाको बाल श्रम मुक्त र बालमैत्री बनाउने सम्बन्धमा हामीले जुन बाल अधिकारको बारेमा विद्यालयको पाठ्यक्रममा पनि हामीले यसलाई समावेश गर्न सकिन्छ विद्यालयहरूले समुदायमा बालबालिका भर्ना सम्बन्धी जनचेतना गराउनुको साथै उनीहरूलाई चाहिँ नि अगाडि बढाउनलाई अभिभावकहरूलाई पनि त जनचेतना दिन सक्छ नि संस्थागत रूपमा बालश्रमका नीति बनाएर यसलाई सम्बोधन गर्नु पनि सकिन्छ जनचेतनाका लागि गीत निबन्ध कविता हाजिर जवाब जस्ता प्रतियोगिता गरेर पनि सञ्चालन गर्न सकिन्छ व्यक्तिगत स्तरमा विद्यालय र संस्थागत स्तरमा त बालश्रमको कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरो त आयो अब सामुदायिक स्तरमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरो नि त जानकारी चाहियो नि हामीलाई सामुदायिक स्तरमा चाहिँ हामीले बालबालिकाहरूको शोषणको विरुद्धमा विभिन्न खालका अभियानहरू सञ्चालन गर्न सक्छौँ बाल श्रम न्यूनीकरणका लागि हामीले परिवार र समुदायसँग हातेमालो गर्न सकिन्छ बाल श्रम सम्बन्धमा समुदाय बाट जानकारी लिने र यहाँको स्थितिको बारेमा पनि सम्बन्धित निकायमा बाल श्रमको अवस्थाको बारेमा जानकारी दिन सकिन्छ अहिले नेपाल सरकारले नेपाल हाम्रो देशलाई नै बालमैत्री बनाउने भनेर चाहिँ विभिन्न किसिमको अभियानहरू निर्देशिकाहरू ऐन नियमहरू संविधानमा पनि उल्लेख गरेको छ र हामी समुदाय हाम्रो स्थानीय निकाय सबै यसमा हामी लाग्नुपर्ने हुन्छ अहिले स्थानीय निकायले आफ्नो आम्दानीको 15% बजेट लक्षित वर्ग भनेर बालबालिकाको लागि भनेर मात्रै विनियोजन गरेको छ र विभिन्न हामीहरूले उडामा
विभिन्न स्थानीय निकायले सबैले बाल मैत्री काम बनाउने भनेर बाल श्रम मुक्त समाज बनाउने भनेर पनि कार्यक्रमहरू अभियानहरू सञ्चालन गर्नुभएको छ र गरिराख्नु भएको छ र यहाँ हामीले देखिन्छ कति तपाईँहरूले समाचारमा पनि सुन्नु होला बाल श्रम मुक्त भन्टोल घोषणा गरेको अनि त्यसपछि आएर त्यो इलाका घोषणा गरेको तपाईँहरूले सुन्नुभएको होला त्यस्तै अहिले हाम्रो चाहिँ समाजमा हामीले विद्यालयमा बाल मैत्री विद्यालय स्थानीय निकायमा बाल मैत्री स्थानीय निकाय हाम्रो समुदाय पनि बाल मैत्री बनाउन सकिन्छ र यो हामीले बाल मैत्री बनाउन सक्यौँ भने मात्रै हाम्रो देशको विकास हुनसक्छ भन्ने कुरा चाहिँ अहिले यही अगाडि आइरहेको छ हामी यही अभियानमा लाग्नुपर्ने देखिन्छ र हाम्रो आफ्नो गाउँठाउँलाई बाल मैत्री बनाऊ यो चाहिँ हाम्रो सबैको अभियान नै अहिलेको अवस्थामा यही हो आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा लक्खर लक्खर खुली हिँड्ने आफै भएको पारा मुखमा राम राम पिपल बटेको पगलीमा छोरा तर पनि गाउँ घरमा उनकै ठुला कुरा स्याहुती काका भट्टी तिरङ्गाका बिजुली पानी खाका लर्का दयाका यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन चौबिस घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन चौबिस घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन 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 भेटियो अब आज चाहिँ नि तिहारको टिका दिन घरमा सबैले कुरेर बस्यो भने टिको लाउने भनेर टिको पनि लाउने घरतिर गएर भैलो नि खेल्न पर्छ हो पऱ्यो नि हजुर यो खुसियालीमा हामी सबै मिलेर भन भन भाइ हो भनेर सुरु ल जाम आजै सुरु गर्न पर्छ दुई दिनको घाम
मैले त अघि त्यहाँ माथि बाल श्रम चाहिँ गरेको देखेर आएको तर बाल मैत्री गीत गाउन पर्छ अब हामीले यहाँ हो गाउन पर्छ ल गीत गाउ बाल मैत्री ल गाउन पर्छ ए आहै भन भन भाइ हो यसु आहै हाम्रो देशमा यसु आहै यसु بالا مايتري بڑاونے را हामीले यसरी देउसी भैलोमा गाइयो भने त यो हाम्रो रत्ननगरदेखि लिएर सबै ठाउँ चाहिँ बाल आश्रम मुक्त पनि हुन्छ बाल मैत्री नगर पनि बन्छ कति राम्रो कुरा कि कसो बनाएको छ त एकदम राम्रो काम हो अब तपाईँले एउटा घोषणा गरेर भनिदिनु त पर्यो नि त केही कुरो बाल श्रमको बारेमा अनि हेर्नु त हाम्रो काकीले आम्मा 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 यो आम्मा हो पहिला घोषणा गरौँ त थपिन्छ जस्तो छ आत्तिनु पर्दैन हाम्रो झ्याङ्कुरीले कालो पोखो बेचेर सँगालेको पैसा राखेको क्या ए सलम पनि अब आशिष दिनु पर्यो नि त यत्रो पैसा अलिक ठाउँ खाली राखिदिउँ होला ليه
सेतापाती बिदा बारी भएर हाम्रो माया प्रेम भयो नि गाढा वर्ष दिनमा आयो नि है महान यो चाड फेरि पनि आयो चाड नाच्न र नचाउन साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन ए नाचिदेऊ एक फेर दुई दिनको चुल्ला भन्छन् जिन्दगी यो के छ र दिनको चोला भन्छन् जिन्दगी यो के छ र सक्छु र कहाँ तिमलाई पनि गाह्रो भएको होला नि त्यहाँ गाउँ घरमा कुरा काट्लान पाएपछि यो थाहा फेरि पनि आयो चाड नाच्न र नचाउन साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन हे नाचिदेऊ एक फेर दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र चोला भन्छन् जिन्दगी यो के छ र होइन सानो लगाउनु है सारी एकछिन पनि टाढा हुँदा मन हुन्छ नि भारी कहिले पनि जाने छैन तिमीलाई मै छाडी फेरि पनि आयो चाड नाच्न र नचाउन साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन हे नाच
देऊ एक पेरा दुई दिन को चोला भन्छन् जिन्दगी यो के छ र दुई दिन को चोला भन्छन् जिन्दगी यो के छ र तिमले आफ्नो सुरा घरसम गर्न हेर सानो आजै तिमले कुरा पन्से बाजा घनकै तिमलाई लाने छ यो सुरा फेरि पनि आयो चाड नाच दर नचाउन साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन हे नाचिदेऊ एक फेर दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र सँगै बसौ हामी एक भई भगवानलाई साची राखौ मन्दिरमा गई दुईजनाको मन मिलेसी सबै भयो लौ साई फेरि पनि आयो चाड नाच गर नचाउन साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन हे नाचिदेऊ एक फेर दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र रेडी एकछिन एकछिन रेडी एक्शन नियम पालन नगरेर बालबालिकाहरूलाई काम लगाएमा नियम पालना गर्नु भएन भनेदेखि 5,000 रुपियाँ जरिमाना र 2 महिनासम्म कैद हुने पनि व्यवस्था छ ओके हजुर यस्तो कुरो मलाई थाहा छैन अब यसरी बालश्रम बाल बालिकालाई चाहिँ काममा लगाउँदाखेरि बालश्रम हुन्छ भने थाहा नभएको कारणले गर्दाखेरि मैले अब लगाएँ अबदेखि यस्तो कहिले लगाउने छैन अघि अब बालमैत्री अन्त्य गर्नलाई के गर्नुपर्छ हजुर कहाँ अगाडि त्यत्रो लपन छपन छपन